आदरणीय दर्शकबिन, फुटबल खेलमा सदैव अग्रस्थानमा लिइने नाम लियोनल मेस्सी नेतृत्वको अर्जेन्टिना टिम विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेको छ। सबैको चासोको विषय बनेको हिजोको यस खेलमा कस्ता घटनाहरू घटे सन्दर्भमा आज एक विशेष रिपोर्ट सहित आएका छौँ हामी। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि थिची इन्स्टेन्ट नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र विस्तृत जानकारीका लागि तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आदरणीय दर्शकबिन, सुरुवातमा हिजो भएका सम्पूर्ण खेलहरूका बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। गर कि मर अर्थात् डु अर डाई अवस्थामा सबै टिमहरू एक अर्का विरुद्ध भिडिरहेका थिए। एक गोल र एक मिनेट समयको बर्बादीले पनि खेललाई कुन दिशातिर लग्ने हो कसैले आकलन गर्न सकिरहेका थिएनन्। दर्शकवृन्द, समूह चरणका अन्तिम खेलहरू धमाधम भइरहेका छन्, जस अन्तर्गत हिजो जम्मा जम्मी चारवटा खेलहरू भएका छन्। समूह सीको पुच्छारमा रहेका अस्ट्रेलिया र पेरु बीच हिजो समूह चरणको अन्तिम खेल भएको थियो। साथै समूह सीकै अरू दुई राष्ट्रहरू फ्रान्स र डेनमार्क बीच पनि हिजो नै खेल सम्पन्न भएको छ। हिजो भएको खेलमा अस्ट्रेलियालाई 2-0 गोल अन्तरले हराउँदै पेरुले जित हात पारेको छ। जितसँगै 3 अङ्क बटुलेर पेरु समूहको तेस्रो स्थानमा छ भने हालसम्म एक खेल पनि नजितेको अस्ट्रेलिया 1 अङ्क सहित समूहको अन्तिम स्थानमा छ। जससँगै पेरु र अस्ट्रेलियाको रसिया विश्वकप 2018 यात्रा यही टुङ्गिएको छ। पेरुको जितका लागि खेलको 18 मिनेटमा क्यारिरोले र 50 मिनेटमा गुरेरोले गोल गरेका थिए। आदरणीय दर्शकबिन, अन्तत विश्वकपमा पहिलो पटक गोलको खडेरी लागेको छ। उपाधिको दावेदार मानिएको राष्ट्र फ्रान्स र डेनमार्क बीच भएको समूह चरणको अन्तिम खेल गोल रहित बराबरीमा रोकिएको छ। ग्रुप सीको समूह विजेता बन्दै फ्रान्स र उपविजेता बन्दै डेनमार्क अन्तिम सुरमा पुगेका छन्। समूह चरणका 2 खेलमा जित र 1 खेलमा ड्र गरेर समूह विजेता बनेको राष्ट्र फ्रान्स 7 अङ्क बटुलेर नकआउट चरणमा पुगेको छ। फ्रान्ससँग पराजित भएमा र अस्ट्रेलियाले पेरुलाई पराजित गरेको भए डेनमार्क समूह चरणबाट नै बाहिरिन्थ्यो, तर पेरुले उल्टो अस्ट्रेलियामाथि 2-0 जित हात पारेको छ। नकआउट चरणको खेलमा फ्रान्सले अर्जेन्टिनासँग र उपविजेता डेनमार्कले क्रोएसियासँग प्रतिस्पर्धा गर्दैछन्। आदरणीय दर्शकबिन, अर्जेन्टिना यस विश्वकपमा खासै राम्रो प्रदर्शनीमा आउन सकेन। समूह चरणबाटै झन्डै बाहिरिएको अर्जेन्टिना नाइजेरियाको सहयोगमा अन्तिम सोह्रमा बल्ल बल्ल पुगेको छ। समूह चरणको पहिलो खेलमा आइसल्यान्डसँग बराबरी र दोस्रो खेलमा क्रोएसियासँग लज्जास्पद हार बेहोरेको अर्जेन्टिना लगभग समूह चरणबाटै बाहिरिसकेको थियो। तर समूह चरणको दोस्रो खेलमा नाइजेरियाले आइसल्यान्डलाई हराएपछि अर्जेन्टिनालाई अन्तिम सोह्रमा पुग्न सम्भावना देखिएको थियो। अन्तिम सोह्रमा पुग्नका लागि हिजो अर्जेन्टिनाले नाइजेरियालाई कुनै पनि हालतमा हराउनै पर्ने थियो। फुटबल स्टार लियोनल मेस्सीको कप्तानीमा रहेको राष्ट्र अर्जेन्टिनाले हिजो जित्नै पर्ने खेलमा जित हात पारेको छ। खेलको 14 मिनेटमा लियोनल मेस्सीको गोलमा अर्जेन्टिनाले सुरुवाती अग्रता लिएको थियो। खेलको 91 मिनेटमा पाएको पेनाल्टी किकलाई सदुपयोग गर्दै भेक्टर मोसेसले खेललाई बराबरीमा ल्याए। जित्नै पर्ने दबावमा मैदानमा उत्रिएको अर्जेन्टिना टिमलाई खेलको 86 मिनेटमा रोजोले गोल गर्दै अर्जेन्टिनालाई जित दिलाउन सफल भए। दर्शक वृन्द, हिजो नै भएको क्रोएसिया र आइसल्यान्ड बीचको खेल पनि सबैको चासोको विषय बनेको थियो। यदि उक्त खेलमा आइसल्यान्डले क्रोएसियालाई पराजित गरेको भए अर्जेन्टिना समूह चरणबाटै बाहिरिनु पर्थ्यो, तर नतिजा क्रोएसियाकै पक्षमा अर्थात् अर्जेन्टिनाकै पक्षमा रह्यो। 2-1 गोल अन्तरले क्रोएसियाले आइसल्यान्डलाई हरायो, जसका लागि क्रोएसियाका बार्डेलीले खेलको 53 मिनेटमा र इभान पेर्सिकले खेलको 90 मिनेटमा गोल गरे भने आइसल्यान्डका लागि खेलको 76 मिनेटमा पाएको पेनाल्टी किकलाई सदुपयोग गर्दै सिजुर्सनले सान्त्वना गोल गरे। आफ्नो सबै खेल जितेर 9 अङ्क सहित समूह डीको विजेता बन्दै क्रोएसिया अन्तिम सोह्रमा पुगेको छ भने आफ्नो 1 खेल जिती 1 खेल ड्र र 1 खेलमा हार बेहोरेको अर्जेन्टिना 4 अङ्क सहित समूह डीको उपविजेता बन्दै अघिल्लो चरणमा पुगेको छ। नकआउट चरणमा समूह विजेता क्रोएसियाले ग्रुप सीको उपविजेता डेनमार्कसँग र उपविजेता अर्जेन्टिनाले ग्रुप सीको विजेता फ्रान्ससँग प्रतिस्पर्धा गर्नेछन्। आदरणीय दर्शकबिन, आज ग्रुप ईका राष्ट्रहरू ब्राजिल र सर्बिया, स्विजरल्यान्ड र कोस्टारिका र ग्रुप ईका राष्ट्रहरू जर्मनी र साउथ कोरिया,
स्वीडेन र मेक्सिको बीच खेल हुँदैछ। यी खेलहरूका सन्दर्भमा पनि तपाईँहरूलाई हामी अपडेट गराउने नै छौँ। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिची इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ।